दर्शकवृन्द नमस्कार। नेपाल टेलिभिजनको लागि ओमकार संचार अभियानको विशेष प्रस्तुतिमा अध्यात्म, ज्ञान, विज्ञान अनि धर्म संस्कृतिका विविध प्रस्तुतिहरूको साथमा आज पनि ओमकार ध्वनि कार्यक्रम लिएर यहाँहरूको टेलिभिजन सेटमा उपस्थित भएको छु। दर्शकवृन्द, कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, देशका विभिन्न क्षेत्रमा पुगेर त्यस क्षेत्रका धार्मिक अनि आध्यात्मिक गतिविधिहरूलाई निरन्तर ओमकार ध्वनि बनाएर यहाँहरूमाझ प्रस्तुत गर्दै आइरहेका छौं। देशका विविध धार्मिक अनि ऐतिहासिक महत्वपूर्ण क्षेत्रमा हामी पुग्ने गर्दछौं र त्यहाँका महत्वपूर्ण कुराहरूलाई ओमकार ध्वनि बनाउने गर्दछौं। अहिले यहाँहरू देखिरहनु भएको यो दृश्य भक्तपुर जिल्लाको बागेश्वरी गाविसमा अवस्थित बागहेटी धारा क्षेत्रको हो। यो अत्यन्तै पावन क्षेत्र। यस स्थानमा विश्वकै एकदमै दुर्लभ अथवा विश्वमै नभएको 3 तले शिवलिङ्ग पनि यो क्षेत्रमा अवस्थित छ। एकदमै सुन्दर क्षेत्र र यहाँ आउँदाखेरि साक्षात भगवानको दर्शन प्राप्त भएको जस्तो अत्यन्तै पावन क्षेत्रबाट आजको ओमकार ध्वनि कार्यक्रम यहाँहरूमाझ पस्किरहेका छौं। आउनुहोस् दर्शकवृन्द, आज पनि लागौं ओमकार ध्वनि कार्यक्रमको यो प्रस्तुतितर्फ। आजको ओमकार ध्वनि कार्यक्रममा देखाइएका यी रमाइला अनि अत्यन्तै पर्यटकीय दृश्यहरू दोलखा जिल्लामा अवस्थित श्री कालिन्चोक देवी भगवती मन्दिर क्षेत्र परिसरका हुन्। दोलखा जिल्लाको कालिन्चोक गाविस वडा नम्बर 5 मा अवस्थित श्री कालिन्चोक देवी भगवतीले उच्च स्थानमा बसेर साँच्चै नै हाम्रो देश नेपालको शोभा गरिमामय रूपमा बढाइरहनु भएको छ। नेपालका अत्यन्तै धार्मिक पर्यटकीय क्षेत्र अनि अत्यन्तै धार्मिक महत्व बोकेका क्षेत्रहरू मध्ये दोलखा जिल्लाको कालिन्चोक देवी भगवती क्षेत्र पनि अत्यन्त उच्च स्थानमा रहेको, सबैलाई हँसाइरहेको अत्यन्त रमाइलो र महत्वपूर्ण क्षेत्र मानिन्छ। ओमकार ध्वनि कार्यक्रमले देशका विभिन्न महत्वपूर्ण क्षेत्रहरूको अवलोकन गर्ने र त्यस क्षेत्रको संरक्षण, सम्वर्धन र प्रवर्धन गर्ने प्रयास निरन्तर अगाडि बढाउने क्रममा यस वर्षको फागुन महिनाको तेस्रो हप्ता हामी कालिन्चोक देवी भगवती क्षेत्र पुगेका थियौं। साँच्चै नै अत्यन्त धार्मिक पर्यटकीय महत्वपूर्ण क्षेत्रहरू खोज्दै जाने क्रममा ओमकार ध्वनि कार्यक्रमको गन्तव्य बनेको उक्त दोलखा जिल्लाको कालिन्चोक देवी भगवती क्षेत्रको दृश्य यस्तो अत्यन्तै पावन देखिन्थ्यो। करिब करिब यस वर्षको जाडो महिनाले अन्त्य माग्दै गरिरहेको अवस्थामा उक्त क्षेत्रमा हिम वर्षा भएर अत्यन्तै सुन्दर वरिपरि हिमालय सजिएको कालिन्चोक क्षेत्र पनि हिउँका सुन्दरताहरूले भरिएका थिए। ओमकार ध्वनिको तीर्थयात्राको क्रममा हामी उक्त क्षेत्रमा पुग्दा देशका विभिन्न क्षेत्रबाट व्यक्तित्वहरू तीर्थ गर्नको निमित्त उक्त क्षेत्रमा उपस्थित हुनुहुन्थ्यो। कोही भगवानको भक्तिमा रमाउँदै थिए भने कोही त्यहाँ परेका हिउँहरूमा रमाउँदै साँच्चै नै हिमाल पर्वतको रमाइलो लिइरहनु भएको हामीले महसुस गरेका थियौं। दोलखा जिल्लाको कालिन्चोक गाविस विकास निर्माणका हिसाबले पछाडि परे तापनि धार्मिक महत्वका दृष्टिले अत्यन्तै उच्च स्थानमा रहेछ। मानिसहरू आफ्नो जीवनबाट धर्म कमाउन अनि धर्मको आस्थाको रूपमा देशलाई छोडेर विदेशसम्म पनि आफ्नो तीर्थयात्रा गर्ने गर्दछन्। तर उनीहरूलाई थाहा छैन कि हाम्रै देश नेपालको कालिन्चोक क्षेत्र पनि तीर्थयात्राको अत्यन्त आस्था बोकेको क्षेत्र रहेछ भन्ने कुराहरू थाहा नहुन सक्दछ।
त्यस्तै गरी रमाइलोको दृष्टिले पनि आफ्नो देश छोडेर धेरै खर्च गरेर टाढा टाढा पुग्ने गर्दछन्। तर मानिसहरूलाई दोलखा जिल्लाको कालिन्चोक देवी भगवती मन्दिर क्षेत्रको बारेमा थाहा नहुन सक्दछ। साँच्चै नै दोलखा जिल्लाको कालिन्चोक देवी भगवती एउटा पावन क्षेत्र अनि धार्मिक पर्यटकीय गन्तव्यको क्षेत्र हामीले निसंकोच मान्न सक्दछौं। किनभने ओमकार ध्वनि कार्यक्रमको यो दृश्य अनि ओमकार ध्वनि कार्यक्रमको तर्फबाट भएको तीर्थयात्रामा बटुलिएका यी अनुभवहरूले हामी किटान साथ भन्न सक्दछौं दोलखा जिल्लाको कालिन्चोक क्षेत्र अत्यन्त धार्मिक हिसाबले पावन क्षेत्र र पर्यटकीय हिसाबले अत्यन्त रोमाञ्चक हिम श्रृंखलाहरूको दृश्य अवलोकन गर्ने तथा आनन्द महसुस गर्ने गन्तव्यको रूपमा मान्न सकिदो रहेछ। कालिन्चोक देवी भगवती क्षेत्र अत्यन्त महत्वपूर्ण आस्था बोकेको क्षेत्र भए तापनि उक्त क्षेत्र विकास निर्माणको हिसाबले अत्यन्तै पछाडि परेको हामीले महसुस गरेका छौं। धर्मको नाममा हामीले धेरै अर्थ संकलन भएको र त्यस क्षेत्रमा के भए त भन्ने प्रश्न चिन्हहरू खड़ा भइरहेको अवस्थामा यदि हामीले त्यस्ता रकमहरूलाई उक्त कालिन्चोक क्षेत्रको विकास गर्न, कालिन्चोक क्षेत्रको निर्माण गर्न र त्यस क्षेत्रमा आवश्यक भौतिक पूर्वाधारका विषयहरूलाई अध्ययन गरेर त्यस क्षेत्रलाई विकास गर्न सकियो यदि भने देशको अत्यन्तै धार्मिक पर्यटकीय गन्तव्यको रूपमा कालिन्चोक क्षेत्रलाई विकास गरेर राष्ट्रिय अर्थतन्त्रमा समेत विकास पुर्याएर उक्त क्षेत्रको गरिमा सदा सर्वदा उच्च स्थानमा रहने कुरामा दुई मत छैन। त्यसैले हामी देशलाई छोडेर तीर्थयात्रा गर्ने क्रममा अनि रमाइलो महसुस गर्नको निमित्त धेरै टाढा टाढा धाइरहेका हुन सक्दछौं। तर हामीले एक पटक मात्र भए पनि दोलखा जिल्लाको कालिन्चोक देवी भगवती मन्दिरको तीर्थयात्रा गरेर उक्त क्षेत्रमा विराजमान रहनुभएकी देवी भगवतीको कृपा प्राप्त गर्ने तथा त्यहाँको आनन्द लिग्ने यदि हो भने हामीले धेरै खर्च गरेर आफ्नो देश छोडेर विदेश जानुपर्ने थिएन होला। धार्मिक दृष्टिकोणले दोलखा जिल्लाको कालिन्चोक भगवती क्षेत्र माता पार्वतीले उक्त क्षेत्रमा आएर तपस्या गरेको तथा उक्त क्षेत्रबाट समस्त व्यक्तित्वहरूलाई कल्याणको निमित्त कामना गर्नुभएको अत्यन्त पावन क्षेत्रको रूपमा पनि हामीले लिग्ने गर्दछौं। त्यस्तै गरी देशमा बग्ने दुई विशाल नदीहरू, एउटा सुनकोशी नदी त्यस्तै गरी अर्को तामाकोशी नदीको पनि शिरभाग रहेको दोलखाको कालिन्चोक देवी भगवती मन्दिरको अत्यन्तै विशाल महत्व रहेको पाइन्छ। कालिन्चोक देवी भगवती मन्दिर प्रांगणमा पुग्दा हामीले उक्त क्षेत्रको विकासको निमित्त के कस्ता कार्य भइरहेका छन् भनेर उक्त क्षेत्रमा अहिले तत्कालको लागि सुधार समितिको नामबाट सञ्चालन भएको समितिका पदाधिकारीलाई हामीले सोधेको प्रश्नमा त्यस क्षेत्रको महत्व र त्यस क्षेत्रको विकासको निमित्त हुँदै गरेका क्रियाकलापको विषयमा बताउँदै ओमकार ध्वनि कार्यक्रममा त्यस क्षेत्रको तर्फबाट आफ्ना भनाइहरू यसरी राख्दै हुनुहुन्थ्यो समितिको तर्फबाट। सुनकोशी र तामाकोशीको शिरको एउटा पवित्र डाँडामा पहिलेबाट यो यहाँ मान्छे आउजाउ गर्ने कारण एउटा कालिन्चोकी भगवती आमा अथवा कालिन्चोकी भगवती माई भनेर हुन्छ, तर माई भनेको नै आमा भने जस्तो हो र यो एउटा टापु डाँडाबाट चाहिँ सुनसरै देखिने भएको कारणले गर्दा अलिकति मान्छे पनि आउजाउ गर्ने र यहाँ पनि एउटा चाहिँ यताबाट शैलुङ्गेश्वरी, यता भीमेश्वरी, यता चाहिँ वैदेश्वरी, हनुमन्तेश्वरी, देवलङ्गेश्वरी अथवा यो गौरीशंकर हिमाल, यो सुनौलो पर्वत हिमाल होइन, यता माछा पुछारीदेखि लिएर यो लाङटाङ निकुञ्ज, यो बसैकुण्डको हिमालहरू, यता यो दोर्चे लक्पा दोर्चे हिमालहरू सबै ठाउँ देख्ने भएकोले गर्दा अनि गौरी पर्वत, सिन्धुली पर्वत अनि हिमाली पर्वतको छोरी पार्वतीले तपस गरेको ठाउँ भनेर पनि यहाँ सोस्तनीमा बुझिन्छ।
यति धेरै महत्व बोकेको कालिन्चोक देवी भगवती जुन दोलखा जिल्लाको शिर भागमा विराजमान रहनुहुन्छ। वरिपरि गौरी शंकर हिमाल, त्यस्तै गरी अन्य विभिन्न हिमालहरूले सजिएर अत्यन्त उच्च स्थानमा विराजमान रहनुभएकी कालिन्चोक देवी भगवतीको क्षेत्रमा दर्शन गर्न आउँदा र त्यहाँको मनोरम दृश्यहरूलाई अवलोकन गर्दा के कस्तो महसुस हुन्छ भनेर उक्त क्षेत्रमा पुगेका धार्मिक पर्यटकहरूलाई हामीले सोधेको प्रश्नमा उहाँहरूको भनाइ पनि यस्तो थियो। म चाहिँ भक्तपुरबाट आएको हो। मलाई यहाँ आउँदाखेरि जति रमाइलो क्षण भयो, आउँदाखेरि एकदम गाह्रो भयो हामीलाई। जुन जो कच्ची बाटोबाट आयो गाह्रो भयो। अनि जब यो हामी कुरी पुग्यो त्यसपछि साह्रै रमाइलो लागेको छ। हामी हिउँहरू पनि खेल्यौं, हिउँ पनि परेको छ। यो कालिन्चोक मन्दिरमा जुन मनमा चिताए त्यो पूरा हुन्छ भन्ने कुरा त्यो सुने अनुसारले त्यही अनुसार भावना पूरा हुन्छ भनेर दर्शन गर्न आयो। कालिन्चोकमा आउँदाखेरि एकदम रमाइलो र खुसी पनि लाग्यो। तर जुन जति सोचेर आए नि तर त्यो पनि धेरै रमाइलो ठाउँ भयो। अब युवाहरू त आउनै पर्छ र आउनु पनि ठाउँ पनि हो। अब जति बाटोमा आउने अलिकति गाह्रो त छ तपाईको, जति गाह्रो हुँदा पनि यहाँ आउँदाखेरि त्यो गाह्रो सबै हराउँछ तपाईको। हामी यो कस्तो भने अब पहिल्यैदेखि यो भगवतीलाई अब दुःख पर्दाखेरि कुनै केही वर माग्दाखेरि कोही कुरा अब पुगेर होस् अब नपुगिकन पुगिएकै भनौँ न, आफूलाई एउटा सपना जस्तो एउटा केही आफूले मनले चिताएको कुराहरू पुग्छ भन्ने आस्थाले हामी यहाँ पूजा गर्न आउँछौँ। आफ्नो तीर्थ व्रत धर्म संस्कृतिलाई आफ्नो हृदयमा राखेर सम्झेर पौराणिक कुराहरूको अब यहाँनिर लोप हुँदै गएका कुराहरूको पूर्ण स्थापना र सम्झनाको लागि पनि हो। अनि यहाँ आएर चाहिँ आफूले मनले चिताएको कुरा आफूलाई प्राप्त हुन्छ भन्ने धारणाले यहाँनिर आएको हो। साँच्चै नै दोलखा जिल्लाको कालिन्चोक देवी भगवतीको महत्व उच्च स्थानमा हामीले छर्लङ्ग देखिसकेका छौं। दोलखा जिल्लामा कुनै पनि जात्राहरू हुन्छन् यदि भने कालिन्चोक देवी भगवतीबाट नै उक्त जात्राको निमित्त पूजा ल्याउने जनविश्वास रहेको पाइन्छ। त्यस क्षेत्रको किम्वदन्ती अनुसार परापूर्व कालमा दोलखा जिल्लाका शिवाकोटी परिवार त्यस्तै गरी दोलखा जिल्लाका श्रेष्ठ परिवारहरू उक्त क्षेत्रमा दर्शन गर्न जाँदा स्वयं कालिन्चोक देवी भगवतीले 2वटा खड्ग दिएर पठाउनु भएको थियो, एउटा शिवाकोटी परिवारलाई, अर्को श्रेष्ठ परिवारलाई। त्यसैले त्यो बेलादेखि नै दोलखा जिल्लाको भीमेश्वरमा खड्ग जात्रा शुरू भएको जनविश्वास पाइन्छ। त्यस्तै गरी शिवाकोटी परिवारहरूले पनि देवीबाट प्राप्त भएको उक्त खड्गलाई पूजा आजा विधिवत रूपमा गर्ने प्रचलन अहिलेसम्म पनि रहिआएको छ। दोलखा जिल्लाका कुनै पनि पूजा अर्चनाहरू, कुनै पनि जात्राहरू सञ्चालन हुने बेलामा कालिन्चोक देवी भगवतीको तर्फबाट पूजा लिएर तब मात्र उक्त जात्रा अनि पर्वहरू सञ्चालन गर्ने गरिन्छ। त्यस्तै गरी तीर्थ यात्रा गर्ने व्यक्तिहरूले पनि पहिला कालिन्चोक देवी भगवतीको दर्शन गरेर मात्र दोलखा भीमेश्वरको दर्शन गर्नुपर्ने जनविश्वास रहिआएको छ। त्यसैले अहिले पनि सकेसम्म र भ्याएसम्म पहिला कालिन्चोक देवी भगवतीको दर्शन गरेर तब मात्र भीमेश्वर महादेवको दर्शन गर्ने चलन चलिआएको छ। यस्तो अत्यन्तै पावन क्षेत्र अनि अत्यन्तै महत्वपूर्ण क्षेत्रको हामीले एक पटक मात्र भए पनि तीर्थयात्रा गर्न सक्यौं भने हामी मानव भएर नेपालमा जन्मिएको कुराले तब मात्र सार्थकता पाउनेछ। त्यसैले अहिले पनि देशका विभिन्न क्षेत्रबाट पर्यटकहरू उक्त स्थानमा पुग्ने र कालिन्चोक देवी भगवतीलाई साक्षी राखेर कुनै पनि कामको सफलताको लागि कामना गरियो यदि भने पूरा हुने गरेको जनविश्वास पनि रहिआएको छ।
यस्तो स्थानको हामीले संरक्षण, सम्वर्धन र प्रवर्धन गर्नतर्फ केही मात्र भए पनि ध्यान जानुपर्ने अति आवश्यक बनिसकेको छ र यी दृश्यहरूले पनि तमाम नेपालीहरूलाई एक पटक भए पनि मेरो क्षेत्रको दर्शन गरेर यहाँको सौन्दर्यता अवलोकन गर्न माता कालिन्चोक देवी भगवतीले सबैलाई बोलाइरहेको अनुभव हुन्छ। यही नै आजको ओमकार ध्वनि कार्यक्रमको दोलखा कालिन्चोक देवी भगवती क्षेत्रबाट सबैमाझ ओमकार सन्देश बनेको छ। जीवन अमूल्य छ। यो प्रकृतिको अनमोल रत्न उपहार हो मानव जातिलाई। हामीले यो अमूल्य जीवन पाएपछि यसको दुरुपयोग हुन दिनु हुँदैन। यसको सदुपयोग गर्न सिक्नु अनि जान्नु पर्दछ। यो मानव जीवन पानीको फोका समान अस्थिर र क्षणिक छ। तुरुन्तै नाश भएर प्रकृतिमै विलीन पनि हुन जान्छ। त्यसैले यसको सही सदुपयोग गर्न सिक्यौं, जान्यौं भने सबैलाई हेरौं लाग्छ। होइन भने चाँडै गइदिए पनि हुन्थ्यो भन्ने पनि हुन्छ। त्यसकारण यसको सही सदुपयोग भनेको जीवन पर्यन्त समाजमा राम्रा र अनुकरणीय कार्यहरू गरेर मानव जीवनलाई सफल, असल र रसमय बनाउनु हो। त्यस्तो कार्यहरूको श्रेणीमा सामाजिक, धार्मिक, सेवामूलक अनि ज्ञानवर्धक कार्यहरू पर्दछन्। समाजमा रहेका दीन दुखीहरूको सेवा गर्नु, पाटीपौवा, चौतारा, धारा, धर्मशाला, औषधालय, स्कूल, कलेज, पाठशालाहरू बनाइदिनु, अपाङ्ग रोगीहरूको सक्दो सेवा गर्नु, यस्ता अनगिन्ती सेवाबाट पुण्य आर्जन हुने हुनाले यिनलाई धार्मिक कार्य भन्दा आपत्ति पर्दैन। स्वाहा स्वाधा आदि देव कर्म र पितृ कार्य, नित्य, नैमित्तिक, यज्ञ यज्ञादिका कार्यहरू विशुद्ध धार्मिक कार्यमा पर्दछन् भने अन्य सेवामूलक कार्यहरूको त गणना गरेर साध्यै छैन। धार्मिक कार्यहरूको र सामाजिक कार्यहरूको एक आपसमा परस्पर अन्योन्याश्रित सम्बन्ध रहेको छ। धार्मिक कार्यहरू गर्दा पनि समाजमा सेवा पुग्दछ र सामाजिक कार्य गर्दा पनि धर्म भइरहेको हुन्छ। त्यसैले हाम्रो धर्मशास्त्रमा पनि भनिएको छ, परोपकारः पुण्याय पापाय परपिण्डनम, अर्थात पुण्य कर्म भनेको परोपकार गर्नु हो र पाप कार्य भनेको अरूलाई पीडा दिनु हो। अरूको हित हुने कार्य गरियो भने आफ्नो हित स्वतः हुन जान्छ र अरूलाई मन, वचन र कर्म कुनै पनि प्रकारले पीडा दियौं भने त्यो पाप कर्म हुन जान्छ। यिनै पाप कर्महरूबाट उद्धार गर्न भगवानले विभिन्न शास्त्रद्वारा हामीलाई ज्ञान दिनुभएको छ। संसारको जस्तो सुकै कठिनाई, बाधाहरू पनि सजिलैसँग पार गर्न सक्छौं भनेर समस्त सांसारिक चेतनशील प्राणीहरूलाई
परमात्मा चिन्तनमा लागेर मानव जीवन सपार्न हाम्रो वैदिक सनातन धर्मभित्रका अनगिन्ती ज्ञान योग, ध्यान योग, कर्मयोग, भक्ति योग जुनमा आफ्नो रुचि लाग्दछ त्यसलाई आफ्नो जीवनमा अपनाएर सुखमय जीवन अपनाउने बाटोहरू प्रशस्तै रहेका छन् हाम्रो विभिन्न धर्मशास्त्रमा। हाम्रो वैदिक धर्मशास्त्रले यसो पनि भनेको छ, धर्मो विश्वस्य जगत प्रतिष्ठा। धर्म नै सम्पूर्ण जगतको आधार हो। धर्मको आधारमा नै समस्त मानव समाज प्रतिष्ठित रहेको छ। धर्मको बाह्य रूप भिन्न भिन्न भए पनि केन्द्रीभूत मूल तत्व एउटै हो। हाम्रो वैदिक सनातन धर्म, दर्शन अनि विभिन्न वेद शास्त्रहरू जसलाई केन्द्रबिन्दु मानेर संसारका समस्त धर्महरू चलेका छन् भन्दा अतियुक्ति नहोला। जीवनका बारेमा यी हुन् हाम्रा पूर्वीय दर्शनका चिन्तनहरू। यसमा मुख्य गरेर हामी वैदिक सनातन हिन्दू धर्मावलम्बीहरू समस्त देवी देवताहरू, मठ मन्दिर, पर्वत, नद नदी, सरोवर, सागर आदिमा स्नान, जप, ध्यान, भगवत दर्शन, यज्ञादि सबै कार्यहरू भगवत भक्तिले प्रेरित भएर गरिने हुँदा कायिक र मानसिक शुद्धिका लागि गरिने सत्कर्ममा पर्दछन्। त्यसैले हाम्रो धर्मशास्त्र, हाम्रा देवालय, तीर्थस्थल अनि हामी वैदिक सनातन धर्मावलम्बीहरूको विशेष महत्व रहेको छ। यसैले हाम्रा पिता पुर्खाले हजारौं वर्ष अघिदेखि जीवन्त बनाएर राखिदिएको परम्परा, मूल्य र मान्यतालाई हामीहरूले आदर र श्रद्धाका साथ यसलाई निरन्तरता दिनु हाम्रो अर्को ठूलो पुण्य कर्म वा धर्म हो। त्यसैले हाम्रो वैदिक सनातन धर्मावलम्बीहरूसँग जोडिएको हाम्रो ऐतिहासिक, पुरातात्विक अनि पर्यटकीय क्षेत्रहरू हाम्रो कला, धर्म र संस्कृतिलाई जोगाउँदै यसलाई जीवन्त बनाई सदैव सगरमाथा जस्तै उच्च अनि अटल राख्नु हामी समस्त नेपालीहरूको उत्तरदायित्व हो भन्ने आजको हाम्रो यस कार्यक्रम ओमकार ध्वनिको मुख्य सन्देश रहेको छ। जय ओमकार। दर्शकवृन्द, ओमकार परिवारसँग सम्बन्धित विविध जानकारीमूलक अनि ज्ञानवर्धक गतिविधिहरूको साथमा आजको ओमकार ध्वनि कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? यो कार्यक्रम यहाँहरूको आफ्नै कार्यक्रम हो। यस कार्यक्रमप्रति यहाँहरूका अमूल्य सल्लाह, सुझाव अनि प्रतिक्रियाहरूको आशा गरेको छु। यहाँहरूका सल्लाह, सुझाव अनि प्रतिक्रियाको साथमा ओमकार ध्वनि कार्यक्रमलाई तपाईको आफ्नै प्रस्तुति बनाउँदै जानेछौं। दर्शकवृन्द, तपाईहरूले देखिरहनु भएको यो जुन भक्तपुर जिल्लाको बागहिटी धारा जस्तै यहाँहरूका क्षेत्रमा पनि कुनै धार्मिक ऐतिहासिक तीर्थस्थलहरू छन्, धार्मिक कुराकानीहरू छन् र धार्मिक कार्यक्रमहरू छन् यदि भने हामीलाई सम्झन सक्नुहुनेछ। हामी यहाँहरूका क्षेत्रमा आएर यसै गरी यहाँहरूका क्षेत्रका धार्मिक कुराहरूलाई, धार्मिक प्रस्तुतिहरूलाई अनि तपाईको आफ्नै आवाजलाई ओमकार ध्वनि बनाउँदै जानेछौं। हजुर दर्शकवृन्द, यहाँहरूमा थुप्रै ओमकार परिवारसँग सम्बन्धित गतिविधिहरू पस्कने रहर हुँदाहुँदै आजको ओमकार ध्वनि कार्यक्रमको निर्धारित समयले बिदा मागिसकेको छ। ओमकार परिवारसँग सम्बन्धित जानकारीमूलक अनि ज्ञानवर्धक प्रस्तुतिहरूको साथमा आउँदो श्रृंखलामा भेट्ने बाचा गर्दै आजको लागि कार्यक्रम ओमकार ध्वनिबाट बिदा चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। हस्त नमस्कार। जय होस्।